देवदत्तकै प्रसंग। एक दिन उनी बहुत गंभीर भएर बुद्ध कहाँ प्रस्तुत भए, बहुत गंभीर मुद्रामा हात जोडे, वन्दना गरे र भने, भगवान, मैले 5 वटा प्रस्ताव ल्याएको छु। भगवान, यो हाम्रो संघको लागि, यो हाम्रो धर्मको लागि 5 वटा प्रस्ताव ल्याएको छु र मलाई पूर्ण विश्वास छ यस्तो राम्रो प्रस्ताव ल्याएको छु, त्यो प्रस्ताव हजुरले स्वीकार गर्नुहुनेछ र हाम्रो संघमा लागू गर्नुहुनेछ। अब देवदत्त 5 वटा बुँदा लिएर बुद्धलाई सुझाव दिन जान्छन्। देवदत्त अहिले इनलाइटेन्ड होइन, देवदत्त अहिले श्रोतापन्न पनि होइन, समाधि घटेको पनि होइन, ध्यानसम्म लागेको हो, तर सुझाव दिन पुग्छ बुद्धलाई 5 वटा प्रस्ताव लिएर। प्रस्ताव नम्बर 1 के थियो भने, भगवान, हाम्रा यो साधुहरू, हाम्रा भिक्षुकहरू एकचोटि दीक्षित भइसकेपछि, प्रवज्जित भइसकेपछि उनीहरूलाई अनिवार्य रूपमा रुखमुनि मात्रै बस्नुपर्छ, यो नियम लगाइदिनु पर्यो। किनभने हाम्रो सेरोफेरोमा अरू तपस्वीहरू पनि छन्, 101 तपस्वीहरू छन्। अजित केश कम्बल, निगन्थनाथ पुत्र, 101 सन्तहरू छन्। उनीहरू बडा तपस्वी छन्, हामीभन्दा बहुत तपस्वी छन्। त्यसकारण उनीहरूभन्दा हामी कम हुनु हुँदैन। हाम्रा साधकहरू उनीहरूको भन्दा कम हुनु हुँदैन। त्यसैले एकचोटि बौद्ध धर्ममा दीक्षित भएपछि यो बिहारमा यानी कोठा बनाएर, घर बनाएर बस्यो भने हाम्रो तपस्या कमजोर हुन्छ उनीहरूको अगाडि। त्यसकारण हामीले कठोर तपस्या गर्नुपर्छ, अनि मात्रै हामी उनीहरूभन्दा माथि हुन्छौँ। त्यसकारण भगवान, घर छोडेकै छन्, दरबार छोडेकै छु मैले पनि, हजुरले पनि। अब किन चाहिँ यो घर, किन चाहिँ यो बिहार, किन चाहिँ यो आश्रम? जंगल छ, जंगल मुनि बस्ने, तपस्या गर्ने, त्यसो गर्दा पो सबैको अगाडि चाहिँ इज्जतको कुरा हुन्छ। बहुत महान तपस्वीको रूपमा हाम्रो इज्जत रहनेछ। त्यसकारण भगवान, यो प्रस्तावलाई स्वीकार गर्नु पर्यो, यसलाई नियम बनाउनु पर्यो। अब तपाईँ आफै सोच्नुहोस्, भगवान बुद्धले यसलाई स्वीकृति दिनु होला? किनकि यो नियमको विचार देवदत्तलाई ज्ञानको कारणले आएको होइन, अरूसितको कम्पिटिसनको कारणले आइरहेको छ। अरूभन्दा माथि जानु पर्यो रे क्या, अरूलाई देखाउनको लागि। यो अरूलाई देखाउनको लागि अरूभन्दा भिन्न हुनु खोज्नु भनेको अहंकारको गेम हो। त्यो देवदत्तलाई थाहा हुँदैन, किनकि देवदत्त स्वयं अहंकार हो। अहंकारलाई अहंकार थाहा हुँदैन। जसरी आँखाले सबै कुरा देख्छन् तर आफ्नै स्वरूपलाई देख्दैन, आँखाले सबै रंग देख्छ, आफ्नै रंग देख्दैन। त्यस्तै अहंकारले सबै कुरा विश्लेषण गर्छ तर आफूलाई विश्लेषण गर्नै सक्दैन। त्यसैले सुन्दा हो कि जस्तो पनि लाग्छ, किनकि 101 तपस्वी छन् अरू पनि, उनीहरूभन्दा 1 कदम अगाडि जाँदा राम्रो होला। तर किन? त्यो तपस्यामा 1 कदम अगाडि गएर मुक्ति हुने भए त ठिकै कुरा हो, त्यस्तो हुने त होइन। उनीहरूभन्दा माथि हामी अलिकति सुपेरियर हुन खोजेको, यो त अहंकारको गेम हो। यसरी मुक्त नभएसम्म हे साधकहरू हो, हे साधो, मान्छे इनलाइटेन्ड मुक्त ट्रान्सफर्मेसन नभएसम्म अहंकारले बेला बेला यस्तै प्रस्ताव प्रस्तुत गर्दछ। बुद्ध छ भने बुद्धको अगाडि, बुद्ध छैन भने बुद्धको अगाडि पनि त्यही कुरा लग्छ। छोराको अगाडि, छोरीको अगाडि, बाउको अगाडि, दाइको अगाडि। मानो
मैले बहुत ठुलै गर्नु लागेको छु है जस्तो हामी देखाउँछौँ। यो म, यो अहङ्कार। त्यसकारण त्यो त प्रष्टै बुद्धको नजरबाट छुपिने कुरा भएन, यो प्रष्टै छ। यो त देवदत्तको अहङ्कार बोलिरहेको छ। किनकि त्यस्तरी कठोर तपस्या गरेर मुक्ति हुने चाहिँ होइन। मुक्ति हुनलाई न तपस्या न ध्यान, मुक्ति हुनलाई त सत्यको ज्ञान चाहिन्छ, सत्य बोध चाहियो, ज्ञानको बोध चाहिन्छ। यो तपस्याको कुरा हो र? देवदत्त यो कुरा मिलेन, यो मैले खारेज गरेँ। बहुत गाह्रो भयो देवदत्तलाई। पहिलो बुँदा खारेज भयो, अब दोस्रो बुँदा, उनको 5वटा बुँदा, दोस्रो बुँदा प्रस्तुत गरे। भगवान ल ठिकै छ, पहिलो भएन भने भएन, दोस्रो। भगवान हाम्रा सम्पूर्ण भिक्षुकहरू पिण्डीपातिक नै हुनुपर्छ। पिण्डीपातिक भनेको यिनीहरूले कसैको घरमा गएर पनि खान नपाइने, यो नियम बनाऊ हजुर। नत्र भने राजाहरूले बोलाउँछन्, ठुला ठुला धनाढ्यहरूले बोलाउँछन्, शानदारसँग भोजन हुन्छ, अनि राजा महाराजा पार्टीमा गए जस्तै हाम्रा भिक्षुकहरू पनि शानदारसँग केही नगरिकन, मेहनत नगरिकन दरबारभित्र या ठुला ठुला धनाढ्यहरूको घरभित्र छिर्छन्, मजाले खान्छन्, डकार्छन्, गर्ने केही होइन। यो भएन हजुर। यिनीहरूले पिण्ड पात्र बोक्ने र घर घरमा गएर माग्नै पर्ने नियम, अनि घरभित्र गएर खान नपाउने, मागेर मात्रै खान पाउने, यसलाई पिण्डीपातिक। कति भिक्षुक पिण्डीपातिक नै हुन्छन्। यो नियम बनाऊ। त्यसो गर्दा के हुन्छ? हामी पनि बहुत ठुलो तपस्वी जस्तो, बहुत ठुलो, अरूभन्दा कम हुँदैनौँ हामी पनि। यहाँ पनि फेरि अर्को अहङ्कार बोलिरहेको छ। अर्को अहङ्कार कुरा सुन्दा यो साधकहरूलाई यो कुरा सुन्दा ठिक पनि लाग्छ। किन भन्दा ठिकै त कुरा हो, अलि मेहनत त गर्नै पर्यो। कहाँ घर घरभित्र छिरेर खाने, घरैभित्र छिरेर खाने हो भने त घर किन छोडेको हो भन्ने तर्क पनि गर्छन् यो अहङ्कारले। त्यसकारण देवदत्तको कुरा हामीलाई प्रायलाई ठिक पनि लाग्छ। फेरि यो बहुत ठिक, किनकि हाम्रो अहङ्कार र देवदत्तको अहङ्कार एउटै हो, जात मिल्यो। अनि बुद्धले मुसुक्क हाँसेर, देवदत्त सवाल भित्र खाने कि बाहिर खाने कि सवालै होइन। देवदत्त सवाल त बोधपूर्वक खाने कि बेहोसीमा खाने, बोधपूर्वक माग्ने कि बेहोसीमा माग्ने, सवाल त होसको हो। सवाल घरभित्र खाने नखाने हुँदै होइन देवदत्त। त्यसकारण यो नियम पनि मैले खारिज गर्थे। देवदत्तको पारा चढ्दै थियो भित्रबाट। ओहो, त्यत्रो महान, उनको हिसाबले त महान से महान नियम ल्याएका, तर एउटै नियम चाहिँ भगवान मान्न तयार छैन। ओहो, देवदत्तलाई बहुत गाह्रो। अब देवदत्तको 5वटा भनिएको नियममा सबभन्दा गजब लाग्ने, सबभन्दा अद्भुत लाग्ने नियमको कुरा गरौँ। भगवान हाम्रा सबै साधकहरू, हाम्रा सबै भिक्षुकहरू, यिनीहरूलाई अनिवार्य रूपमा भेजिटेरियन हुनु बनाउनु पर्यो। अनिवार्य रूपमा याद राख्नुहोस्, बुद्धकालीन परम्परामा मांसाहारको विषयमा बुद्धको दर्शन अरू दर्शन भन्दा बहुत फरक छ। अनि त्यो फरक के त भन्नाले, मलाई मासु दे भनेर मागेर खान पाइँदैन, काटेर खान पाइँदैन, किनेर खान पाइँदैन। तर माग्दै जाँदा भिक्षुकको थालीमा, पिण्ड पात्रमा कसैले मासु दान दियो भने त्यसलाई फाल्न आवश्यकता छैन, त्यो खान मिल्छ। नियम छ। किनकि हिंसा भनेको इच्छा हिंसा हो, मानसिक हिंसा। मलाई यही चाहियो, यो मानसिक हिंसा हो। मलाई यो चाहिँदै चाहिँदैन, यो पनि मानसिक हिंसा। बुद्ध दर्शन मध्य मार्गमा छ। त्यसकारण
बौद्ध कालदेखि अहिले पनि संसारभरका भिक्षुकहरूमा हेर्ने हो भने कतिपय भिक्षुकहरू मांसाहारी हुन्छन्, कतिपय भिक्षुकहरू शाकाहारी हुन्छन् अहिलेको आजको मितिमा पनि। त्यसकारण त्यहाँ मासु खाने भिक्षुकहरू पनि भेटिन्छन्, त्यो पनि चल्छ। तर किनेर खान पाइँदैन, मागेर खान पाइँदैन, मलाई मासु दिया भन्न पाइँदैन, काटेर खान पाइँदैन। तर भोजन दानमा कसैले दिइदियो भने नै भन्ने आवश्यकता हुँदैन। यो नियम हिजो पनि र यो नियम आज पनि छ। अतः देवदत्तको यो नियम, भगवान हाम्रा भिक्षुकहरूले मासु खाइरहेको मलाई बहुत गाह्रो भइरहेछ भगवान, दियो भन्दैमा खाने हो र? यता हेर्नुहोस् त, निगन्धनाथ पुत्र स्वामी महावीर कति कट्टर उनीहरू, जमिन मुनि उम्रेका, कुनै पनि चीज खाँदैनन्। कति उनीहरू महान, कति उनीहरू तपस्वी। हामी भने पायो भने मासु पनि खाने हाम्रा साप भिक्षुकहरू। पाएन भगवान यो नियम चाहिँ अरू त अरू ठिकै होला, यो नियम त जसरी पनि पालना गर्नुपर्छ। यो ना हो। तपाईहरू यो मामलामा त देवदत्तको पक्षमै गइसक्नु भयो, मलाई थाहा छ। ठिकै त भने नि देवदत्तले, किनकि हामी भित्रको देवदत्त त्यस्तै भन्छ। ठिकै त भने नि देवदत्तले, यो राम्रै कुरा भने। यहीँनिर कुरा मिल्दैन। गुणातीत धर्म मुक्तात्माहरू र यो सात्विक धर्ममा लाग्नेहरूको बीचको फाटो नै यही हुन्छ। यो कुरा बुद्ध कालमा मात्र होइन, हरेक मुक्तात्माहरूको कालमा यही कुरा प्रकारान्तरमा दोहोरिने गर्दछ। एकचोटि महाभारत कालमा पुगौं त, जहाँ युद्ध हुन लागेको थियो र अर्जुन बहुत सेन्सिटिभ भएर आफ्नो गान्धीव धनु, आफ्नो ब्रह्मास्त्र सबैलाई छोडिदिन्छ। किनभने म मेरा आफन्तलाई मारेर राज्य लिन चाहन्न, बरु मागेर खान्छु। कुरा त बहुत, ओहो, अर्जुनको कुरा पो गजबको। हिंसा नगर्ने रे राम्रै कुरा हो, नमार्ने रे राम्रै कुरा हो। यो त बहुत राम्रो कुरा गरेको हो नि अर्जुनले, बरु मागेर भिक्षा खान्छु, तर म आफन्तहरूलाई मारेर राज्य प्राप्त गर्न चाहन्दिनँ। कति राम्रो कुरा गरेको हो अर्जुन। तर यहाँ कृष्ण बीचमा उसकै म मार्दिन, म हत्या गर्दिन, म हिंसा गर्दिन भन्ने निदोमा पुगेको अर्जुनलाई गीता ज्ञान दे, विश्वरूप दर्शन दे युद्धको लागि तयारी गराएर मार्नको लागि उत्प्रेरित गरेको होइन। इमेजिन इट। त्यसकारण कृष्णको धर्म र हाम्रो धर्म एउटै होइन, बुद्धको धर्म र हाम्रो धर्म एउटै होइन, मुक्तात्माहरूको धर्म र हाम्रो धर्म एउटै होइन। आकाश र जमिनको फरक हुन्छ। हामीले बुझ्ने भनेको अहंकारको धर्म मात्रै बुझ्छौँ। यो देवदत्तको होस् या अर्जुनको कुरा होस्, अर्जुनको कुरा पनि म आफन्तहरूलाई मार्दैन, त्यसकारण म धनुषलाई छोड्दिएँ। हेर्दा त बहुतै ठुलो कुरा बोले जस्तो लाग्छ, तर त्यो अहंकारै बोलिरहेको छ। म मार्दिन आफन्तहरूलाई रे, अरूलाई भए त सिद्ध्याउने रे, आफन्तलाई मात्रै नमार्ने रे। त्यो अहंकार होइन र। त्यो त अर्जुनको अहंकार कृष्णले मात्रै देख्छन्। सामान्य मान्छेलाई त उही ठिक लाग्छ, अर्जुनै ठिक लाग्छ, देवदत्तै ठिक लाग्छ। ल मासु नखाने रे, कस्तो राम्रो कुरा गरेको ल। होइन देवदत्त, के खानु के नखानु यसले मुक्तितिर लाँदैन के देवदत्त? यसले त हाम्रो अहंकार बढाउँछ कि अरूहरूले खाइरहेका छैनन्, त्यसकारण उनीहरूभन्दा हामी माथि जानु पर्यो भनेर त्यस्तो नियम जबरजस्ती ल्याइयो भने त्यो अहंकार हुन्छ। मुख्य कुरा हामीसँग कुन महान नियम छ त्यो ठुलो कुरा होइन। मुख्य कुरा हामी कति अवेकन्ड छौं, कति जागरूक छौं, कति मुक्त छौं। अतः यति मात्रै देवदत्त,
कि मासु खाएर मुक्त नहुने नै हो भने त्यो छोड्नु पर्यो, अनि मासु नखाएर मुक्त हुने नै हो भने त्यही पालना गर्नु पर्यो। त्यस्तो त देखिँदैन। अहंकार जरुर देखिन्छ, म भेजिटेरियन। तिमीहरू त के हो, हिंसकहरू, अरूको ज्यान खाएर बस्छौ। यो अहंकार जरुर आउँछ देवदत्त। त्यसकारण हिंसा भनेको के हो? मानसिक हिंसा भनेको इच्छा नै हिंसा हो, किनकि मान्छेको मुक्तिको बाधा मासु होइन क्या देवदत्त। मान्छेको मुक्तिको बाधा मासु होइन देवदत्त। मान्छेको मुक्तिको बाधा इच्छा हो। म इच्छाको कुरा गर्छु, तिमी मांसाहारको कुरा गर्दैछौ। किनकि मांसाहार त्यागेर कोही पनि मुक्त हुँदैन, अहंकारी हुन्छ। तर इच्छाबाट बाहिर आउनु त सबै मुक्त हुन्छन्। किनकि तिम्रो बन्धन इच्छा हो, यो गर्नुहुन्छ, यो गर्नु हुँदैन। तिम्रो बन्धन इच्छा हो, डिजायर हो, यही हुनुपर्छ, यही हुनु हुँदैन। यो डिजायर नै मुक्तिको बाधा हो, मांसाहार होइन। किन मान्छे अब भने देवदत्त पड्के। यस्तो पनि धर्म जसमा न त्याग छ न तपस्या छ, त्यसलाई धर्म रे भएन यो। अब देवदत्त भने मुझसे रहा न जाए भन्छ। त्यसपछि देवदत्त जुरुक्क उठे। देवदत्तका कुरा सुनिरहेका भिक्षुकहरू थिए त्यहाँ। त्यसरी हल्लाएर, लाओ मेरो पछाडि, यो बुद्धको न त्याग छ न तपस्या छ, यस्तो धर्म अरु धर्म गुरुका धर्म भन्दा धेरै निकृष्ट। हामी यस्तो नियममा बस्यौं भने हामी अरूको अगाडि जहिले पनि तुच्छ हुनुपर्ने हुन्छ, हाम्रो इज्जत हुँदैन, हाम्रो सान हुँदैन। उठ! अनि 500 जना जुरुक्क उठे। 500 भिक्षुकहरू जराक जुरुक उठे। हो त नि, देवदत्तले भनेकै ठिक हो। त्यसपछि उनीहरूले बुद्धलाई छोडे र त्यसपछि गया शीर्ष भन्ने ठाउँमा आफ्नो नयाँ आश्रम बनाए। आफ्नै नियम अनुसार, आफ्नै कडा नियम अनुसार। बुद्धको भन्दा कडा नियम छ, तर परिणाम के, एउटा मान्छे मुक्त भयो। यत्रो कडा नियम पालना गरेकाहरू एउटा मुक्त भयो। यी मांसाहार गर्नै हुँदैन भनेर गएकाहरू एउटै मुक्त भयो, जबकि बुद्धको प्रवचन सुन्दै पनि मुक्त भयो। त्यसकारण सवाल मासु छोड्नु र जोड्नुको कुरै होइन। सवाल त इच्छालाई बुझ्ने कि नबुझ्ने, इच्छा छोड्ने कि नछोड्ने, कथालो समाउनु पर्छ, इच्छा छोड्ने कि नछ, यो पो कुरा हो। मांसाहारको कुरा हो र। कहाँ समस्या इच्छा छ, दोष मांसाहारलाई लैदिएको छ। त्यो त शरीरले मागे खाने हो, नमागे नखाने हो, उमेरले मागे खाने हो, नमागे नखाने हो। त्यससँग त धेरै ठुलो नाता छैन मुक्तिको। तर देवदत्त प्रवृत्ति हाम्रो छ भने यो अहंकारले त्यसैसँग नाता जोड्छ, अनि परिणाम के आउँछ? एउटै मान्छेमा ट्रान्सफर्मेसन हुन्छ। त्यही भएर यी देवदत्तको कुरा सुने 500 भिक्षुकहरू जराक जुरुक, हो त नि, देवदत्त ठिक भनेर गए। बहुत कडा साधना। अब उनीहरूले बिहारको नाम त दिए, स्वरूप त दिए, तर बिहारभित्र बस्न नपाइने नियम छ उनीहरू। जंगलमै बस्नुपर्ने, रुखमुनि नै बस्नुपर्ने, मागेरै खानु पर्ने, मांसाहार छुनै नहुने, 5 वटा नियमहरू कडा नियमका साथ उनीहरूले साधना सुरु गर्न थाले। कसले? देवदत्तको पार्टीले। महिनौं बित्यो, केही भएन। वर्षौं बित्यो, केही भएन। कोही पनि, एकजनालाई पनि ज्ञान प्राप्त भएन, एकजनालाई पनि इनलाइटनमेन्ट हासिल भएन, एकजना पनि अर्हत भएनन्, एकजना पनि श्रोतापन्न भएन, अनागामी भएनन्, सकृदागामी भएनन्। तर एक दिन बुद्धले ध्यान दृष्टिले हेर्छन्, के हालत होलान् ती देवदत्तको कडा कडा नियमको पछाडि लागेकाहरू। एउटैलाई ज्ञान प्राप्त। नियम मात्र समाते, अहंकार प्राप्त भए, अरू भन्दा हामी फरक, हामी त्यागी, हामी यस्तो, हामी उस्तो, त्यो त भयो, त्यो अहंकार त भयो। त्यो अहंकारको कारणले मुक्ति हुँदैन, झन् मुक्ति टाढा भयो।
अनि एक दिन भगवानले सारीपुत्रलाई बोलाए, सारीपुत्र तिमी त धर्म सेनापति हो। सारीपुत्रलाई बुद्धले दिनुभएको पद के हो? धर्म सेनापति। जसरी युद्ध लड्न जाँदा सेनापतिले कमान्ड गर्छ, स्ट्राटेजी बनाउँछ, कमान्ड गर्छ, त्यो बेला त्यस्तै बौद्ध धर्मको, बुद्धको सेरोफेरमा सेनापति, किनकि उनी मुक्त त भए नै, अर्हत त भइ नै सके, त्यो भन्दा पनि आफ्नो ध्यान बलले, ज्ञान बलले अरूलाई पनि, जसरी बुद्धको कुरा सुनेर मान्छेलाई ट्रान्सफर्मेसन, इन्लाइटनमेन्ट हुन्थ्यो, बुद्ध पछि सारीपुत्रको कुरा सुन्दा पनि मान्छेमा मार्गफल भनिन्छ। बौद्ध धर्ममा मार्गफल भनेको उनको कुरा सुन्दा सुन्दा पनि मान्छे ट्रान्सफर्मेसन हुने गर्छ। त्यसकारण उनलाई धर्म सेनापति, जहाँ बुद्ध हुँदैन त्यहाँ सारीपुत्र चाहिन्छ, जहाँ बुद्धको अनुपस्थिति हुन्छ त्यहाँ सारीपुत्रको उपस्थिति हुने गर्छ। त्यसैले सारीपुत्र, अब ती बिचरा भिक्षुकहरू, सोझा साझा भिक्षुकहरू बहुत कडा नियम सुनेर उनीहरूको अहंकारलाई, बहलाई, फुसलाई देवदत्तले त लगे 500 छन् ती संख्या। जाऊ जाऊ तिनीहरूको माझमा जाऊ र तिम्रो ज्ञान बलले, तिम्रो ध्यान बलले उनीहरूलाई रूपान्तरण गरेर फर्काएर ल्याऊ। हवस् प्रभु। सारीपुत्र अमुक्तात्माको आफ्नो त इच्छा हुँदैन, तर करुणावश या गुरुको आदेश पालना गरेर गए, देवदत्तको अगाडि गए र उनीहरूले त्यो कठोर तपस्या गरिरहेका थिए, कठोर देवदत्तको नियम अनुसार चलिरहेका थिए, तर ज्ञान प्राप्त नभएपछि त दुःख हुन्छ, भित्रबाट भ्रम हुन्छ दुःखबाट। त्यसकारण ती सबै भिक्षुकहरूले त्यो कालान्तरमा त भोगिसकेको थियो, लु हामी बहुत कडा तपस्वी त भए, तर दुःख त गएन, ज्ञान त प्राप्त भएन। यसको मतलब हामी ठिक ठाउँमा आएन कि भन्ने त लागिसकेको थियो सबैलाई। हो, यो ठिक टाइम। त्यसकारण त्यो टाइममा, त्यो शङ्का लागेको टाइममा, यही टाइममा बोल्ने हो, यही टाइममा भन्ने हो आफ्नो कुरा। अरू अगाडि पछाडि भन्दा त बुद्धकै कुरा मानेनन्, मेरो कुरा के मान्लान्। तर टाइम त यो हो, किनकि उनीहरूले त्यो अभ्यास पनि गरिसके, जुन अभ्यास, जुन शील, जुन नियम देवदत्तले दिएका थिए। त्यसपछि अब सुरु हुन्छ धर्मोपदेश सारीपुत्रको। पुरा डिपमा, अझ डिपमा संवाद गर्दै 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 जाँदा थुप्रै साधकहरू जो बुद्धबाट छुटेका श्रोतापन्न भए, यानी ट्रान्सफर्मेसन्समा गए, अनि नगएकाहरू पनि बहुत क्लियर भए। अनि अन्ततः सारीपुत्र जुरुक्क उठे, अब त म भगवान कहाँ जानुपर्छ, तिमीहरूको पनि इच्छा छ भने आऊ भने 500 जना जुरुक्क उठेर फुरफुराई। अब त्यसपछि के हुन्छ कथा भोलि। जय होस्।